हेलो एभ्रिवान, आई एम सङ्घर्ष विश्वकर्मा फ्रम मेरोसर्भिस। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामी चाहिँ काइनमास्टरको बेसिक भिडियो एडिटिङ अथवा बेसिक फिचर्सहरूको बारेमा जान्नेछौँ। यो चाहिँ हाम्रो भिडियो एडिटिङ सिरिजको पार्ट 2 रहेको छ। यदि तपाईँले पार्ट 1 अहिलेसम्म पनि हेर्नुभएको छैन भने आई बटनमा जानुहोला, त्यहाँ चाहिँ तपाईँलाई पार्ट 1 हेर्नुपर्नेछ र पार्ट 1 चाहिँ तपाईँले मस्ट हेर्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ। र साथीहरू, आजको भिडियो सुरु गरौँ। यदि तपाईँले काइनमास्टरलाई खोल्नुहुन्छ भने सुरुमा यस्तो खाले इन्टरफेस देख्नुहुन्छ। तपाईको यो ठाउँ चाहिँ तपाईको जति पनि तपाईले प्रोजेक्टहरु अथवा तपाईले एडिट गर्नुभएको हुन्छ ती सम्पूर्ण प्रोजेक्टहरु यहाँनिर तपाईलाई शो गरिन्छन्, जसले शो भइसकेका छन्। र यदि तपाईहरु नयाँ क्रिएट गर्न चाहनुहुन्छ भने यहाँनिर बिचको ठुलो आइकन रहेको छ, तपाईले यसमा एकचोटी क्लिक गरिदिनु होला। र क्लिक गर्ने बित्तिकै साथीहरु यहाँनिर विभिन्न अप्सनहरु खुलिसकेका छन्। यदि तपाईले युट्युबका लागि भिडियो गराउँदै हुनुहुन्छ भने 16:9 मा सिलेक्ट गर्नु होला र दोस्रो चाहिँ टिकटकका लागि रहेको छ र त्यसैगरी तेस्रो चाहिँ तपाईको फेसबुकको लागि रहेको छ। म चाहिँ अहिले युट्युबका लागि गराउन गइरहेको छु, त्यसैले म चाहिँ अहिले 16:9 लिएको छु। र एकैछिन यहाँनिर वेट गर्नुपर्ने हुन्छ र वेट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ मिडिया ब्राउजर भनेर रहेको छ। अब चाहिँ तपाईले तपाईको जुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो यहाँनिर सिलेक्ट गरिदिनु होला कुन फोल्डरमा रहेको छ। जस्तै म चाहिँ यहाँनिर एउटा यो भिडियो चाहिँ सिलेक्ट गर्न गइरहेको छु र यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ यो काइनमास्टरको टाइमलाइनमा आइसकेको छ। र अब चाहिँ तपाईले अरु कुनै भिडियो अथवा अरु कुनै फोटोहरुलाई यहाँनिर एड गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर मिडियाबाट यहाँनिर हेर्न सक्नुहुन्छ, मिडियामा जानु होला र मिडियामा गइसकेपछि तपाईको भिडियो अथवा तपाईको जुन फोटो छ त्यो कुन फोल्डरमा रहेको छ त्यो चाहिँ तपाईले यहाँनिरदेखि सिलेक्ट गर्न सक्नुहुन्छ अथवा यहाँनिरदेखि तपाईले एड गर्न सक्नुहुन्छ। र साथै तपाईले ब्याकग्राउन्ड पनि एड गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डको अप्सन छ। जस्तै म यहाँनिर कुनै पनि एउटा ब्याकग्राउन्ड एड गर्न गइरहेको छु। यहाँनिर चाहिँ बाइ डिफल्ट दिएका ब्याकग्राउन्डहरु रहेका हुन्छन्। यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड एड भएको छ। र त्यसैगरी तपाई अगाडि एड गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ जहाँनिर एड गर्न चाहनुहुन्छ त्यहाँनिर कर्सर राख्नु होला र मिडियामा जानु होला र कुनै पनि भिडियो अथवा कुनै पनि फोटो चाहिँ तपाईले यहाँनिरदेखि एड गर्न सक्नुहुनेछ। साथीहरु, अब यहाँनिर विभिन्न अप्सनहरु तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा भोइस रहेको छ, एउटा चाहिँ अडियो रहेको छ। यी सबैको कुरा चाहिँ हामी अब अपकमिङ आउने भिडियोजहरुमा गर्नेछौँ। आज चाहिँ हामीले मात्र मिडियाको जुन अप्सन छ त्यसको बारेमा हामीले यहाँनिर चर्चा गर्नेछौँ। अब मानौँ तपाईले साथीहरु अगाडिको जुन रहेको छ, अगाडि तपाईले कुनै पनि फोटो अथवा कुनै पनि भिडियो इम्पोर्ट गर्नु पर्यो भने फेरि मिडियामा जानु होला र तपाईले जुन फोटो अथवा जुन भिडियो इम्पोर्ट गर्नुहुन्छ त्यो चाहिँ यहाँनिर कुन फोल्डरमा रहेको छ त्यो यहाँनिर सिलेक्ट गरिदिनु होला। जस्तै म यहाँनिर जान गइरहेको छु र यहाँनिर हेर्न सक्नुहुन्छ मैले फोटो फेरि एड गरिसकेको छु। र अब साथीहरु, मानौँ तपाईलाई बीचमा एड गर्नुपर्ने छ भन्दाखेरि जहाँनिर एड गर्नुपर्ने छ त्यहाँनिर यो कर्सर राख्नु होला र एकचोटी यो टाइमलाइनमा तपाईको टाइमलाइनमा र यहाँनिर साथीहरु तपाईले क्लिक गरिसकेपछि सिजरको अप्सन रहेको छ, सिजरमा जानु होला र स्प्लिट एट प्ले हेड रहेको छ तेस्रो अप्सन, यहाँनिर तपाईले क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँनिर क्लिक गरिसकेपछि साथीहरु अब चाहिँ तपाईले मानौँ यहाँनिर कुनै पनि भिडियो अथवा फोटो इम्पोर्ट गर्नु छ भने फेरि मिडियामा जानु होला अगेन र जुन फोल्डरमा रहेको छ भिडियो अथवा फोटो त्यो तपाईले यहाँनिरदेखि इम्पोर्ट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। जस्तै म एउटा कुनै पनि फोटो चाहिँ एड गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ बिचमा यहाँनिर फोटो आइसकेको छ। यो भिडियोको बिचमा तपाईँ यहाँनिर भिडियो पनि एड गर्न सक्नु। अब कुरा गरौँ साथीहरु, हामीले चाहिँ कसरी कट गर्ने भिडियो अथवा जुन यो फोटो इमेजहरु छन् त्यसलाई चाहिँ हामीले कसरी कट गर्ने। साथीहरु, तपाई जहाँनिर कट गर्न चाहनुहुन्छ फर्स्ट अफ अल चाहिँ त्यहाँनिर कर्सर राख्नु होला। जस्तै म चाहिँ यहाँनिरको अहिले काट्न गइरहेको छु। जस्तै मानौँ मलाई चाहिँ यति जुन भाग चाहिँ अनवान्टेड पार्ट हो भनेपछि कर्सर तपाईले त्यहाँनिर राख्नु होला। एकचोटी टाइमलाइनमा क्लिक गर्नु होला र सिजरको अप्सन हेर्न सक्नुहुन्छ सुरुमा रहेको छ, सिजरको अप्सनमा जानु होला। पार्ट रहेको छ अनवान्टेड भनेपछि मैले चाहिँ ट्रिम टु लेफ्ट प्ले हेड गर्नु होला र लेफ्ट पार्ट चाहिँ तपाईको यहाँनिर चाहिँ कट्ने छ। र त्यसैगरी यदि तपाई राइटको पार्ट काट्न चाहनुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। जस्तै मानौँ मेरो चाहिँ लास्टको पार्ट जुन छ यो अनवान्टेड रहेको छ यति भन्दाखेरि पहिले चाहिँ फर्स्ट अफ अल कर्सर ल्याउनु होला, फेरि टाइमलाइनमा एकचोटी क्लिक गर्नु होला, सिजरमा जानु होला र ट्रिम टु राइट गरेर यसलाई पनि तपाईले काट्न सक्नुहुनेछ। अब कुरा गरौँ साथीहरु, जस्तै मलाई बिचको काट्नु पर्यो भन्दाखेरि त्यस्तो अवस्थामा के गर्ने। साथीहरु, जस्तै मानौँ तपाईले यहाँनिर काट्नुपर्ने छ भन्दाखेरि अगेन टाइमलाइनमा सिजरको अप्सन रहेको छ, सिजरको अप्सनमा तपाईले यहाँनिर क्लिक गर्नु होला र त्यसपछि थर्ड अप्सन स्प्लिट एट प्ले हेड रहेको छ, यसमा क्लिक गर्नु होला। साथीहरु, स्प्लिट एट प्ले हेड गरिसकेपछि तपाईको भिडियो चाहिँ टुक्रा हुन्छ अथवा तपाईको भिडियो चाहिँ दुई भागमा विभाजन हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ पहिला चाहिँ यहाँनिरदेखि चाहिँ एउटै भिडियो रहेको थियो यो, तर अब चाहिँ यहाँनिरदेखि यहाँसम्म एउटा भिडियो छ र प्लस अब तपाईको यहाँदेखि फेरि अर्को भिडियो सुरु हुनेछ। अब चाहिँ तपाईँ जस्तै मानौँ साथीहरु तपाईको यति भाग चाहिँ तपाईले काट्न खोज्नु भएको अनवान्टेड पार्ट छ भने कर्सर त्यहाँनिर राख्नु होला, फेरि क्लिक गर्नु होला, सिजरमा जानु होला, राइटलाई कट गरिदिनु होला र यहाँनिरको चाहिँ मानौँ साथीहरु यति अनवान्टेड पार्ट रहेको छ भन्दाखेरि फेरि सिजर त्यहाँ राख्नु होला, सिलेक्ट गर्नु होला, फेरि लेफ्टमा जानु होला र यहाँनिर तपाईले कट गर्न सक्नुहुनेछ।
साथीहरू यो चाहिँ आजको जुन मिडिया रहेको छ, मिडिया भाग जुन रहेको छ काइनमास्टरको मिडिया भाग, यसको बारेमा चाहिँ हामीले जान्यौँ र भोलि चाहिँ हामी लेयरको बारेमा जान्नेछौँ पार्ट 3 मा। त्यसैले हामीसँग कनेक्टेड रहनु होला र यदि तपाईँले यो भिडियो एक्सपोर्ट गर्नु छ अथवा भाइरल ल्याउनु छ, किनकि हाम्रो जुन एडिट गरिसकेपछि हामीले भिडियो एक्सपोर्ट गर्नुपर्ने हुन्छ, नत्र भने यो बाहिर आउँदैन। त्यसैले यो जुन अप्सन छ यसमा सेलेक्ट गरिदिनु होला र यसमा सेलेक्ट गरिसकेपछि यहाँ विभिन्न रेजुलेसनहरू छन्, तपाईँलाई कम्फर्टेबल हुने रेजुलेसन यहाँ राख्नु होला। मेरोमा चाहिँ अहिले HD सम्मको मात्र रहेको छ अधिकतम, किन भन्दाखेरि मेरो फोनको क्वालिटी हल्का कम रहेको छ। तपाईँकोमा फुल HD हुनेछ यदि तपाईँको मेरोभन्दा बेटर फोन रहेको छ भन्दाखेरि। त्यसपछि तल एक्सपोर्टको अप्सन रहेको छ, एक्सपोर्ट गर्नु होला र यहाँनिर क्लिक गर्नु होला र यहाँनिर क्लिक गरिसकेपछि तपाईँको भिडियोको लेन्थ अनुसार टाइम लाग्नेछ एक्सपोर्ट हुनुमा र एकचोटि एक्सपोर्ट भइसकेपछि तपाईँको भिडियो एडिट भएर तयार हुनेछ। साथीहरू मेरो चाहिँ अहिले एक्सपोर्ट हुने छैन, किन भन्दाखेरि मेरो स्क्रिन रेकर्डर चलिरहेको छ र अहिले चाहिँ एक्सपोर्टिङ भइरहेको छ र तपाईँको भिडियोको लेन्थ अनुसार यसले टाइम लाग्नेछ। म चाहिँ अहिले यसलाई क्यान्सल गर्न गइरहेको छु। साथीहरू यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र कुनै यस भिडियोमा तपाईँले के बुझ्नुभएको छैन भने, यदि कुनै पनि चिज बुझ्नुभएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला र प्रोफेसनल भिडियो एडिटर बन्न चाहनुहुन्छ, मोबाइलबाट एडिटिङ गर्न सिक्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।